सबैले थाहा नै पाइसक्नु भएको छ, पहिलो र दोस्रो चरणको स्थानीय तहको चुनावमा नेकपा एमाले उल्लेख्य सफलता हासिल गरेको छ। झन्डै 49% स्थानीय तहका सिटहरू नेकपा एमाले विजय हासिल गरेको छ, नेकपा एमालेका साथीहरूले विजय हासिल गर्नुभएको छ। नेपालको राजनीति अब नयाँ मोडबाट अगाडि बढ्दैछ। नेपालको इतिहासमा 15 सालदेखि यता लगातार धेरै चुनावहरू भए, 46 सालको बहुदलीय व्यवस्थाको स्थापनापछि पनि 48 सालको संसदीय चुनाव, 49 सालको स्थानीय चुनाव, 51 सालको संसदीय चुनाव, 54 सालको स्थानीय चुनाव, 56 सालको संसदीय चुनाव, 64 र 70 सालको संविधान सभाको चुनाव, यी सबै चुनावहरूको चुनावहरूलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस नै यी चुनावहरूमा मुख्य पार्टीको रूपमा प्रस्तुत हुँदै आएको थियो, आएको छ। तर नेपाली काङ्ग्रेसले यी सबै चुनावहरूमा मूलत आफू एक्लै उम्मेदवारी दिँदै आएको हो, एक्लै प्रतिस्पर्धा गर्दै आएको छ, र नेपाली काङ्ग्रेससँग एमाले आफ्नो प्रतिस्पर्धा गर्दै आएको हो। तर हामी नेकपा एमालेहरू विगतका प्रायः सबै चुनावहरूमा कुनै न कुनै हिसाबले समीकरण, गठबन्धन, एलायन्स मिलाएर चुनाव लड्थ्यौँ, वामपन्थीहरूको बिचमा र अरू केही पार्टीहरूको बिचमा पनि। तर नेपाली काङ्ग्रेस कहिले पनि गठबन्धन बनाएन। यो स्थानीय चुनावदेखि नेपालको राजनीतिको दिशा बदलिएको छ। नेपाली काङ्ग्रेस गठबन्धन बनाउनतिर लागेको छ, एलायन्सहरू बनाउनतिर लागेको छ। एमाले एक्लै प्रतिस्पर्धा गर्ने सामर्थ्य विकास गरेको छ, त्यसैले राजनीतिको दिशा बदलिएको छ। र अबको राजनीति नेकपा एमाले केन्द्रित हुँदै अगाडि बढेको छ। स्थानीय तहको चुनावमा हामी मूलत एक्लै प्रतिस्पर्धा गरेका हौँ, केही अपवादको ठाउँमा, केही ठाउँमा हामीले सामान्य गठबन्धन गर्यौँ, तर हाम्रो घोषित त्यस्तो गठबन्धन थिएन। तर नेपाली काङ्ग्रेस एमालेलाई जित्न नदिने उद्देश्यले र उसले घोषणै गर्यो कि एमालेलाई जित्न नदिने, त्यसका निम्ति जस्तो सुकै पनि गठबन्धन गर्ने भनेर नेपाली काङ्ग्रेसले अधिकांश ठाउँमा माओवादी केन्द्रसँग र केही ठाउँमा अरू दलहरूसँग पनि गठबन्धन गरेर चुनाव लड्यो। त्यसका बावजुद पनि हामी नै एमाले नै पहिलो पार्टीको रूपमा स्थापित भयौँ। यी घटनाक्रमले अब के देखाउँदैछ भने यो देशका मुख्य दुईटा प्रतिद्वन्दी पार्टीहरू, प्रतिस्पर्धी पार्टीहरू, एउटा नेकपा एमाले क्रमशः उकालो लाग्दैछ, यसको सामर्थ्य बढेको छ, यसको क्षमता बढेको छ, र मुलुकको राजनीतिक नेतृत्व अब नेकपा एमाले गर्छ भन्ने कुराको सन्देश स्थानीय तहको चुनावले दिएको छ। र नेकपा एमालेको मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्व क्षमता गुमाएको छ, सामर्थ्य गुमाएको छ, सङ्गठनात्मक क्षमता गुमाएको छ, र नेपाली काङ्ग्रेस क्रमशः विचारविहीन पार्टीको रूपमा परिणत हुँदैछ, विचार शून्यताको हिसाबले ऊ जाँदैछ, किनभने एलायन्सहरू पनि विचार मिल्नेहरूसँग हुन्छ, तर काङ्ग्रेस बिना विचारका एलायन्सहरू बनाउँदै एउटै उद्देश्यले कि एमालेलाई समाप्त गर्नुपर्छ, एमालेलाई जित्न दिनु हुँदैन, यति उद्देश्यले। र जुन कुरा पछिल्लो कालमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि भन्नुभयो, काङ्ग्रेससँगको एलायन्स किन भन्दा एमालेलाई जित्न नदिने, अरू केही पनि उद्देश्य छ। तर यसले राजनीतिक परिदृश्यमा एउटा नयाँ घटनाहरू देखाउँदैछन्। हाम्रो एमालेको प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेस ओह्रालो लाग्दैछ, नेकपा एमाले उकालो लाग्दैछ, र अबका केही दशकहरू नेपाली राजनीतिमा नेकपा एमाले केन्द्रित भएर अगाडि जानेछन्। गएका झन्डै 5 वर्ष हेर्नुहुन्छ भने नेपालको राजनीति एमाले केन्द्रित भएरै बहस भएको छ, चाहे संविधान निर्माणको सन्दर्भमा होस्, एमाले नै मुख्य भूमिका खेल्यो, एमाले केन्द्रित भयो, त्यो बहस भयो,
त्यसपछि तराई मधेसमा देखिएका केही असन्तुष्टिहरूलाई पनि एमाले केन्द्रित भएर नै बहस चलाइँदैछ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई जुन एकपक्षीय सम्बन्धहरू थियो नेपालको, त्यसलाई हामीले बहुपक्षीय सम्बन्धको रूपमा रूपान्तरण गर्यौँ। विशेष गरी उत्तरी छिमेकीसँग पनि व्यापार, पारावान लगायतका सम्झौताहरू गर्ने ठाउँमा हामीले पुर्यायौँ। उत्तरसँग पनि कनेक्टिभिटी, यातायातबाट, सञ्चारबाट, हवाई यातायातबाट लगायतका विभिन्न कनेक्टिभिटीहरूले बढायौँ। त एकातिर निर्भर भएको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापारलाई बहुपक्षीय बनाउने काम गर्यो। त्यसैले अन्तर्राष्ट्रिय सम्बन्ध पनि एमाले केन्द्रित भएर बहस भइरहेको छ। र यी सबै परिस्थितिमा अब नेपाल फेरि अर्को एउटा महत्त्वपूर्ण संसदीय चुनावमा जाँदैछ। संविधान घोषणा भएपछिको पहिलो चुनाव हो। हामीले राज्यलाई पुनर्संरचना गरेका छौँ। सबै जाति, जनजाति, क्षेत्र, समुदाय, लिङ्गको उचित प्रतिनिधित्व राज्यमा होस् भनेर हामीले मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ। प्रत्यक्ष पनि छ, समानुपातिक पनि छ, प्रदेश सभा पनि छ, सङ्घीय संसद पनि छ, राष्ट्रिय सभा पनि छ। त्यसैले जनप्रतिनिधिहरूको एउटा व्यापक उपस्थिति अब नेपालमा हुँदैछ। सबै 753 स्थानीय तहमा असोज 2 पछि सबै ठाउँमा जनप्रतिनिधिहरू आउनेछन्। 136 जुन प्रदेश नम्बर 2 हो, त्यो बाहेक सबै ठाउँमा जनप्रतिनिधिहरू आइ नै सकेका छन्, काम गरेका छन्। अब नेपालको लोकतन्त्र एउटा सुदृढीकरणको दिशामा अगाडि बढ्दैछ। जनताको सहभागितामा विकास निर्माणका सम्भावनाहरू पनि अब नयाँ ढङ्गले अगाडि बढ्दैछन्। यो हाम्रो लोकतन्त्रको निम्ति, लोकतन्त्रको स्थायित्वको निम्ति एउटा महत्त्वपूर्ण पक्ष बनेको छ। भर्खरै 2 प्रदेशको चुनावी प्रचारबाट पनि म आएको हुँ। प्रदेश नम्बर 2 मान्छेहरूले जसरी बाहिरबाट तराई मधेसलाई हेर्छन्, व्याख्या गर्न कोसिस गर्छन्, त्यस्तो छैन। हाम्रो नेपालीहरू, चाहे त्यो हामी पहाडमा बस्ने हौँ, जति देशभक्त छौँ, तराईमा बस्ने मानिसहरू, नेपाली जनताहरू पनि त्यति नै देशभक्त छन्। उनीहरूको देशभक्तिमाथि कुनै शङ्का छैन। तर तराई मधेसका केही विपन्नतालाई, केही अशिक्षालाई, केही गरिबीलाई आफ्नो हित अनुकूल प्रयोग गर्ने कोसिस भएको छ र त्यसलाई गलत ढङ्गले प्रयोग गर्ने कामहरू भइरहेका छ। र तराई मधेसलाई नेपालको एउटा एकदमै कमजोर क्षेत्रको रूपमा, अशान्त क्षेत्रको रूपमा परिणत गर्ने कोसिस भइरहेका छ। तर यो स्थानीय तहको चुनावले जब तराई मधेसमा पनि 136 तहमा स्थानीय जनप्रतिनिधिहरू आउनेछन्, उनीहरूले उनीहरूको माध्यमबाट तराई मधेसले एउटा नेपालको सुदृढीकरणको निम्ति, नेपालको देशभक्तिपूर्ण आन्दोलनमा, प्रगतिशील आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। र तराई मधेसको परिणाम के होला, तपाईँहरूलाई पनि उत्सुकता लागिरहेको छ, धेरै मानिसहरूको उत्सुकता छ। त्यहाँ त एमाले पस्नै सक्दैन, एमाले त छिर्नै पाउँदैन, एमाले गतिविधि नै गर्न सक्दैन, एमाले त्यहाँ शून्य हुन्छ, यस्ता खालका प्रचारबाजीहरू पनि केही समय अगाडि भए। तर तराई मधेसको परिस्थिति उल्टिँदै आएको छ। 70 पर्सासम्मका सबै 8 जिल्लामा सबैभन्दा शानदार ढङ्गले मनोनयन पत्र एमाले दाखिल गरे र आज चुनावी प्रचार अभियान सबभन्दा सशक्त नेकपा एमालेको छ। हामीभित्र कुनै बागी विद्रोही छैन, तर हामी सुन्दैछौँ अरू पार्टीमा दर्जनौँ बागी विद्रोहीहरू खडा भएका छन्। र तराई मधेसका महत्त्वपूर्ण महानगरपालिका बिरगन्जदेखि कलैया, सिमरा उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका लगायतका 73 नगरपालिका र 69 गाउँपालिका, एउटा महानगरपालिका, 3 उपमहानगरपालिका, यी सबै ठाउँमा नेकपा एमालेको उम्मेदवार सशक्त छ र परिणाम नेकपा एमालेको पक्षमा आउँदैछ। एमालेलाई जित्न नलिन त्यहाँ पनि अनेक खालका गठबन्धनहरू बनाइएका छन्, बनाउने कोसिस भए, तर ती कति सफल भए, कति असफल भए। एकाठ ठाउँमा हामीले सुनेका छौँ गठबन्धन बनिएको छ,
तर हामीले दावा गरेका छौँ, हाम्रो नेकपा एमालेको दावा छ प्रदेश नम्बर 2 136 स्थानमध्ये कमसेकम पनि 70 वटा ठाउँ तह नेकपा एमाले जित्छ र तराई मधेसको प्रदेश नम्बर 2 पनि एमाले नै बहुमत सहितको पहिलो पार्टीको रूपमा स्थापित हुनेछ। ती सङ्केतहरू त्यहाँ देखा परेका छन् र अहिले सिङ्गो हाम्रो पार्टी नेतृत्व पनि अब त्यो निर्वाचनमा केन्द्रित भएर गएका छन्। त्यसपछि अब मङ्सिरमा अर्को चुनाव आइरहेका छ। यो चुनावले नेपालको स्थायित्वलाई, नेपालको संविधानको कार्यान्वयनलाई र अबको नेपालको आर्थिक समृद्धिको दिशालाई एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ यो चुनावले, संसदीय चुनावले। 165 निर्वाचन क्षेत्रहरू बनेका छन्। निर्वाचन क्षेत्र बनाउँदा अब पहाडमा अधिकांश एउटा सिटहरू भएका छन्, तराई मधेसमा विभिन्न ठाउँमा एकभन्दा बढी सिटहरू भएका छन्। हामीलाई आश्चर्य लाग्यो यो निर्वाचन क्षेत्रहरू बनाउँदा यो क्षेत्र निर्धारण आयोगले जुन ढङ्गले भूगोलहरूलाई काट्ने काम गरेको छ एकभन्दा बढी निर्वाचन क्षेत्र भएका ठाउँमा, त्यो पुरै सत्ताको, खास गरी सरकारको, सरकार पक्षीय पार्टीहरूको डिजाइनमा भएको छ। झापामा मोरङ सुनसरीदेखि कञ्चनपुरसम्म हेर्न जानुहुन्छ भने निर्वाचन क्षेत्रहरू भनेको त मिलेको हुनु पर्थ्यो। एउटा चोसो यहाँ छ निर्वाचन क्षेत्रको, अर्को चोसो उहाँ कहाँ फेरिदिएको छ, जस्तो सुकै निर्वाचन क्षेत्र बनाऊ, आखिरी त्यो नेपालभित्रै हुने हो, कुनै बिहारमा उत्तर प्रदेशमा त हुने होइन, नेपालभित्र हुने। जस्तो सुकै निर्वाचन क्षेत्रमा पनि नेकपा एमाले चुनाव लड्न आफ्नो सामर्थ्य राख्दछ, आफू तयार छ त्यसमा। र आउने संसदीय चुनावहरूमा पनि नेकपा एमाले बहुमत ल्याएर हामी केन्द्रीय सरकार बहुमत सहित बनाउँछौँ र अधिकांश प्रदेशहरूमा नेकपा एमालेको प्रदेश सरकार पनि हामी बनाउँछौँ। त्यो तयारीका साथ राष्ट्रिय राजनीति त्यो दिशाबाट अब जाँदैछ कि मुख्य दुईवटा प्रतिस्पर्धी पार्टीहरू, एउटा उकालो लागिरहेको अवस्थामा नेकपा एमाले र अर्को ओह्रालो झरिएको अवस्थामा नेपाली काङ्ग्रेस, यो अवस्था छ। संसदले केही विधेयकहरू पास गरेका छ निर्वाचन सम्बन्धी, 3% समानुपातिकमा 3% मत नल्याउने पार्टीले संसदमा प्रतिनिधित्व गर्न पाउँदैन। यसले नेपालको राजनीतिमा पार्टीहरूको विभाजन हुने र अनावश्यक ढङ्गले पार्टीहरू खोल्ने र एउटा सिट संसदमा पुगेपछि अनि सत्ता निर्माणमा, सरकार निर्माणमा अनावश्यक बार्गेनिङ गर्ने जुन परम्परा थियो त्यसलाई अन्त्य गर्नेछ। अब कि त प्रत्यक्ष निर्वाचनमा 1 ल्याउनै पर्छ कि त समानुपातिकमा 3 ल्याउनै पर्छ। अब नेपालको राजनीतिमा मेरो विचारमा 5-7 पार्टी बाहेक अरू राष्ट्रिय पार्टीको रूपमा आउन सक्दैनन्। यसले हाम्रो प्रतिस्पर्धा अझै राम्रो बनाउनेछ, स्वच्छ बनाउनेछ, स्वस्थ बनाउनेछ। त्यसैले जुन ढङ्गले अब हामी जाँदैछौँ निर्वाचनमा, हामी नेकपा एमालेहरू निर्वाचन शान्तिपूर्ण ढङ्गले होस्, सबै नागरिकहरूले भयरहित ढङ्गले मतदान गर्न पाउन् भन्ने कुरामा हामी विशेष सरकारको, निर्वाचन आयोगको ध्यान आकर्षण गर्दै आएका छौँ। निर्वाचन आयोगलाई हामीले पटक पटक भनेका छौँ सरकारले गर्ने आचार संहिताको उल्लङ्घन, बजेटहरूको जथाभावी बजेटहरू खर्च गर्ने यस्ता कतिपय कामहरू जुन भएका छन् त्यसप्रति निर्वाचन आयोगले चासो राख्नु पऱ्यो, निगरानी गर्नु पऱ्यो, अनुगमन गर्नु पऱ्यो भनेर निर्वाचन आयोगलाई पनि हामीले भनेका छौँ। सबैले भयरहित वातावरणमा निर्वाचनमा जाने परिस्थिति निर्माण गर्नुपर्दछ भन्ने नेकपा एमालेको भनाइ छ। त्यसपछि अब हामी ताप्लेजुङको सन्दर्भमा पनि हाम्रो पार्टीले निर्वाचनको तयारीको काम थालिसकेका छ। आज पनि जिल्ला कमिटीको बैठक छ, त्यो बैठकबाट पनि हामी निर्वाचनको तयारीका कामहरूलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनेछौँ। यहाँ सङ्घीय संसदमा 1 प्रदेशमा 2 छन्, 3 संसदीय सिटहरूमा नेकपा एमाले
विजय हुने कुरामा कुनै दुविधा छैन। ताप्लेजुङका तिनवटै संसदीय सिटहरू नेकपा एमाले विजय हासिल गर्नेछ। त्यो उद्देश्यका साथ हाम्रो पार्टी ताप्लेजुङमा एकताबद्ध भएर, एक ढिक्का भएर यो मिसनमा अगाडि बढ्ने सङ्कल्प हामी सबैले, ताप्लेजुङका अगुवा हामी सबैले गरेका छौँ। सबै सञ्चारकर्मी साथीहरूले पनि यसमा तपाईँहरूको जुन साथ सहयोग छ, समर्थन छ, आगामी दिनमा पनि यो निरन्तर रहनेछ। त्यसप्रति त्यो सहयोगप्रति सहयोगको लागि म अपेक्षा गर्न चाहन्छु। ताप्लेजुङ एउटा अनेक सम्भावना भएको जिल्ला हो। प्राकृतिक हिसाबले हामी धेरै विविधतायुक्त छौँ, सामाजिक हिसाबले विविधतायुक्त छौँ, साधन स्रोतका हिसाबले असीमित सम्भावना भएको यो ठाउँ हो र यसमा यसलाई सही ढङ्गले अगाडि बढाउन र ताप्लेजुङको आर्थिक समृद्धिलाई विशेष महत्त्वका साथ अगाडि बढाउन नेकपा एमालेको नेतृत्व ताप्लेजुङमा आवश्यक छ। हामीले जितेका स्थानीय तहहरू, आउने संसदीय निर्वाचनमा विजयी बनेपछि नेकपा एमाले यी सबै काममा योजनाबद्ध ढङ्गले अगाडि बढ्नेछ। यो कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। र यो निर्वाचनको जुन माहौलहरू सुरु भएको छ, यसमा सञ्चारकर्मीहरूले आम जनतालाई सुसूचित गर्ने, उहाँहरूलाई जागरुक गर्ने काममा तपाईँहरू लाग्नु नै हुनेछ। हाम्रो अगाडि महत्त्वपूर्ण चाडबाडहरू दसैँ तिहार, छठ, लोसार लगायत उँभौली उँभौली अनेक हाम्रो चाडबाडहरूको पनि प्रक्रिया त्यो सुरु भएको छ, आउने क्रम सुरु भएको छ र ती सबै चाडबाडको अवसरमा पनि तपाईँहरू मार्फत सबै ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूमा नेकपा एमालेको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। तर मेरो भनाइ यहीँ अन्त्य गर्छु। तपाईँहरूको केही जिज्ञासा छन् भने हामी छलफल गर्नेछौँ। त्यो विषय हाम्रो टुङ्गिएको छैन र त्यो बेला पनि भएको छैन, भन्ने बेला पनि भएको छैन। हामी ताप्लेजुङमा नेकपा एमालेको सशक्त टिम दिन्छौँ, सशक्त टिम दिन्छौँ। अब पाथिबारा माताले पनि कक्कललाई भन्नुहुन्छ, त्यो पनि हामी विचार गर्छौँ। त्यो सबै विचार गरेर एकदमै हाम्रो नेकपा एमालेको सशक्त टिम उम्मेदवारमा तिनटै निर्वाचन क्षेत्र, दुईवटा प्रदेशको र एउटा सङ्घीय संसदको तिनवटै उम्मेदवारको हिसाबले हाम्रो उम्मेदवार राम्रो हुन्छ। ताप्लेजुङमै मत हालौँ भनेर काठमाडौँमा मात्रै कति छान्ने, यहाँबाट पनि प्रतिनिधिहरू छान्ने एउटा चाहिँ मतदाताको हिसाबले यहाँबाट मत हाल्दा आफ्नै ठाउँबाट, आफ्नै गाउँठाउँबाट हाम्रा प्रतिनिधिहरूलाई पठाउन पाइयो भने खुसी लाग्छ। त्यस कारणले यहाँ साह्रो एमालेका नेताहरूले ड्याङड्याङ भन्छन्, कतिपयले भन्नु पनि पर्ने हुन्छ कतिपय, होइन। तर अब अलिक परिस्थिति, समय, होइन, हाम्रो छलफल यो सबै भइरहेको छ। तपाईँले भनेको कुरा अहिले नै निर्णयमा हाम्रो पुगेको छैन, त्यस कारणले हामी छलफल गर्दैछौँ। पार्टीको फेरि केन्द्रीय कमिटीको बैठक बसेर निर्वाचनमा उम्मेदवार छनौटको एउटा प्रक्रिया पनि हामी निर्धारण गर्दैछौँ, निर्धारण भइसकेको छैन। अब केही ठुला नेताहरूको ठाउँहरू लगभग सुरक्षितै हुन्छ भनेको, उहाँहरू कहाँबाट उठ्ने भन्ने कुरा पूर्व निश्चित नै हुन्छ। त्यसमा उहाँहरूले म यहाँबाट उठ्छु, पार्टी अध्यक्षले म झापाको फलानु क्षेत्रबाट उठ्छु, अर्को नेताले म यहाँबाट उठ्छु भन्ने कुरा त्यो अस्वाभाविक भएन। र अरू सबैको हकमा त्यो लागु हुँदैन। हामी पार्टीको एउटा सिस्टमबाट हिँडेको हुनाले पार्टीको मेरो यो उम्मेदवार छनौट प्रक्रिया, त्यसमा निर्णयको कसरी हुन्छ भन्ने प्रक्रिया, ती सबै कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब सम्भावना, साथीहरूसँगको छलफल, साथीहरूसँगको जाने अन्तर्क्रिया, त्यो कुराले तपाईँले भनेको कुरा पनि धेरै असम्भव होइन। त्यो ठुला नेतामा तपाईँ पर्नुहुन्छ, अलि अलि मजाउ लाग्नु भयो।